सिक्युरिटी लगाएर स्टुडेन्टलाई देखाउँछु अथवा कुनै न कुनै सेक्युरिटीको कुराहरू गर्छु भनेर सोचेपछि, तर त्यो यो अलिकति माथिको यो च्याप्टर मात्रै रहेछ। सबै सफ्टवेयर इन्जिनियरिङको टपिकहरू छ कि सफ्टवेयर इन्जिनियरिङ भन्नाले सफ्टवेयरलाई चाहिँ कसरी हामीले एउटा डिजाइन गर्छौँ भन्ने कुराहरू छ कि त्यस्तो राखिदिएको छ। ठिकै छ, हामी जे छौँ त्यही पढ्छौँ ल। स्टुडेन्टहरू आएको हो। ठिकै छ, स्टुडेन्टहरू जोइन भएको छ। र हामी अब अर्को टपिकमा जाउँ। कहाँ चाहिँ यतिसम्म हामी पढिसक्यो अदर सेक्युरिटी कन्सेप्टमा। त्यो भनेको एएए तिर पढ्यो, एस्युरेन्स, एथेन्टिसिटी र एनोमिटी। जस्तै हामीले सिआइए मोडल पढेको थियो नि, कन्फिडेन्सियलिटी, इन्टिग्रिटी र ए भनेको एभाइबिलिटी हो। त्यसै गरी चाहिँ सेक्युरिटीको गोलहरू छ, अदर कन्सेप्ट। जस्तै यो कुराहरू पनि चाहिन्छ सेक्युरिटीमा चाहिँ भन्न खोजेको। जस्तै एस्युरेन्सले के गर्छ भने ग्यारेन्टी प्रोभाइड गर्छ कि ट्रस्ट हो। जस्तै अब मैले एले बीलाई कुनै म्यासेज सेन्ड गरेको छ भने अब त्यो कतिको ट्रस्ट छ, कतिको ग्यारेन्टी हामी त्यो म्यासेज चाहिँ हो बीले चाहिँ आउट गर्दैन, अनअथोराइज पर्सन आउट गर्दैन भन्ने कुरा चाहिँ एस्युरेन्सले दिन्छ कि। जस्तै अब यो किन चाहिन्छ भने एस्युरेन्स किन चाहिन्छ भने चाहिँ जस्तै हामीले कुनै ट्रान्जेक्सन गर्दैछौँ है, अथवा कुनै स्टोरेजलाई चाहिँ यसले के गर्छ भने प्रोटेक्ट गर्ने काम गर्छ। जस्तै ट्रान्जेक्सन हामी कुनै गर्दैछौँ भने कुनै जस्तै कन्सिस्टेन्सी हुनु पऱ्यो नि, त्यसमा मस्ट सुड बी कन्सिस्टेन्सी हुनु पऱ्यो। कन्सिस्टेन्सी भन्नाले बिफोर ट्रान्जेक्सन इक्वल टु आफ्टर ट्रान्जेक्सन हुनु पऱ्यो होइन। भन्नाले अब कसैको एकाउन्टमा इनिसियल्ली 1000 रुपिज छ, पैसा छ भने त्यो सम चाहिँ ट्रान्जेक्सन गरेर पनि त्यो सम चाहिँ इक्वल हुनु पऱ्यो कि। जस्तै भन्नाले एले चाहिँ बीलाई 100 चाहिँ सेन्ड गरेको छ भने मानौ इनिसियल्ली चाहिँ 1000 छ एकाउन्टमा, तर 100 एले बीलाई सेन्ड गर्दाखेरि अबएको एकाउन्टमा बीको एकाउन्टमा 1100 हुने भयो,एको एकाउन्टमा चाहिँ 900 हुने भयो। अनि त्यो सम गरौँ त हामी 1100 प्लस 900 गरेर 2000 हुने भयो। र हाम्रो इनिसियल्ली पनि एकाउन्टमा कति थियो 2000 थियो, भन्नाले 11,000 दुईजनाको एकाउन्टमा थियो हो। त्यहाँबाट त्यो भनेको चाहिँ हाम्रो डेटा प्रोटेक्ट भएको हो हाम्रो, भन्नाले बिफोर ट्रान्जेक्सन इक्वल टु आफ्टर ट्रान्जेक्सन हो। त्यसै गरी एस्युरेन्सले त्यो कन्सिस्टेन्सी जस्तो कुरा देखाउँछ कि। जस्तै कन्फिडेन्टियालिटीमा हामीले के पढेको थियो भने एथोराइज पर्सनमा ले मात्रै त्यो कुरा जान्छ, अरूमा जाँदैन। तर त्यो एथोराइज पर्सनमा पनि कतिको ट्रस्ट छ, कतिको हामी ग्यारेन्टी गर्न सक्छौँ भन्ने कुरा चाहिँ एस्युरेन्सले दिन्छ। भन्नाले रिफर टु हाउ ट्रस्ट इज प्रोभाइडेड एन्ड म्यानेज इन द कम्प्युटर सिस्टम, कतिको ट्रस्ट छ। जस्तै अब मैले भने नि त्यो जस्तै अब कन्सिस्टेन्सी भन्नाले त्यो डिजिटलदेखि लिएर जस्तै अब त्यो कुनै अब हाम्रो बिजनेसको सेक्युरिटी होस् अथवा हाम्रो कतिको ग्यारेन्टी छ त हामीले यो कुरा यो बिजनेस गरिसकेपछि हाम्रो चाहिँ हामी सफल हुन्छौँ भन्ने कतिको एस्युरेन्स छ, कतिको ग्यारेन्टी छ हो, त्यो कुरा चाहिँ दिन्छ। र ट्रस्ट चाहिँ केमा डिपेन्ड हुन्छ भने जस्तै अब पोलिसिज विच यहाँ मजाले इक्जाम्पल सहित लेखेको छ, अरू कुरा चाहिँ भन्नु नपर्दा पनि बुझिन्छ। जस्तै अब ट्रस्ट म्यानेजमेन्ट डिपेन्ड अपन पोलिसिज, पर्मिसन र प्रोटेक्टेड। यो कुरा भयो भने हाम्रो एस्युरेन्स हुन्छ, भन्नाले ट्रस्ट हामी गर्न सक्छौँ आफ्नो अरू पर्सनलाई। हामी भन्नाले हामी कुनै त्यो ट्रस्ट भन्नाले अब कुनै नेटवर्क हामी कुनै काम गर्दैछौँ अथवा कुनै बिजनेस गर्दैछौँ त्यो सबैमा जनाउँछ कि कुराहरू। जस्तै अब विच स्पेसिफाई बिहेभियर एक्सेप्सन द्याट पिपल और सिस्टम ह्याभ फर देम सेल्फ एन्ड अदर। भन्नाले फर इक्जाम्पलमा यहाँनिर एउटा अनलाइन म्युजिकको इक्जाम्पल दिएको छ। जस्तै अब एउटा डिजाइनरले चाहिँ कसलाई पोलिसी कस्तो पोलिसी दिएको हुन्छ। जस्तै अब द डिजाइनर अफ एन अनलाइन म्युजिक सिस्टम मे स्पेसिफाई पोलिसी द्याट डिस्क्राइब हाउ युजर क्यान एक्सेस एन्ड कपी द सङ। चाहिँ कसरी हामी चाहिँ अब एउटा सङ चाहिँ हामी एक्सेस गर्न सक्छौँ, कपी गर्न सक्छौँ, त्यो भन्नाले एउटा पोलिसिज भयो। अनि पर्मिसन भनेको चाहिँ अब हामीसँग कतिजनालाई लिमिटेड छ, पुरै वर्ल्ड वाइड पब्लिकलाई
चाहिँ लिमिट भन्नाले एक्सेस दिएको छ कि लिमिटेडलाई दिएको छ कि अनि हामीले चाहिँ त्यो चाहिँ कसरी किन्न सकिन्छ यदि किन्नु पर्यो भने त्यो भनेको चाहिँ पर्मिसनतिर आउँछ जस्तै फर इन्स्टान्स एन्ड अनलाइन म्युजिक स्टोर मे प्रोभाइड पर्मिसन फर लिमिटेड एक्सेस एन्ड कपिङ टु पिपल हु हेभ पर्चेस सर्टेन सङ अनि यी कुराहरू भइसकेपछि अनि अर्को प्रोटेक्सन अब प्रोटेक्सन भनेको चाहिँ हामीले अगाडि नै यो पढिसकेका छौँ त्यो भनेको चाहिँ अनएथोराइज पर्सनलाई चाहिँ एक्सेस गर्न कपी जस्तै अब त्यो सङ चाहिँ अनएथोराइज पर्सन चाहिँ हाम्रो चाहिँ कपी नगरोस् अथवा युज नगरोस् भन्न खोजेको हो प्रोटेक्सन विच डिस्क्राइब मेकानिजम in the place to enforce permission and policies. We could imagine that online music store would build in protection to prevent people from unauthorized access from copying is song कहिले काहीँ अब कपी गर्ने सेम टु सेम कपी गर्ने त्यो पेलारिजम हुन्छ नि त्यो कारणले गर्दा चाहिँ प्रोटेक्सन हो यो तीनवटा कुरा भयो भने हामी के बुझ्न सक्छौँ भने हो यो चाहिँ एस्युरेन्स छ भन्नाले ग्यारेन्टी छ हाम्रो चाहिँ जुन हामीले सेन्ड गरेको मेसेज रिसिभरसम्म पुग्छ भन्ने कुरा चाहिँ हामी एस्युरेन्सले दिन्छ त्यसै गरी एथेन्टिसिटी भनेको द एबिलिटी टु डिटरमाइन द स्टेटमेन्ट पोलिसी एन्ड पर्मिसन इस्युज बाई पर्सन एन्ड सिस्टम आर जेन्यु भन्नाले त्यो चाहिँ जेन्यु हो जस्तै हामी यो भित्र चाहिँ के आउँछ भने जस्तै अब डिजिटल सिग्नेचरको कुरा गर्दाखेरि अब हामी डिजिटल सिग्नेचर हामी जहाँ पनि प्रायः जस्तो अहिलेको डे टु डे हामी हेरिरहेको हुन्छौँ जस्तै अब डिजिटल सिग्नेचर किन गरिन्छ भने अब कुनै मान्छे अब हाई लेभलको मान्छे चाहिँ अब कुनै भ्याकेसनमा गएको छ भने अब फिजिकली प्रेजेन्ट हुन पाएको छैन भने हामी डिजिटल सिग्नेचर त्यति बेला डिजिटल सिग्नेचर राखिदिन्छ डिजिटल सिग्नेचर भन्नाले आफ्नो अब त्यो डिजिटलाइजेसन गर्ने एउटा प्रोसेस छ कि जस्तै अब फर्स्टमा हामीले एउटा पेपरमा सिग्नेचर बनाउँछौँ त्यसपछि त्यो रेकर्ड गरिन्छ अनि त्यसपछि त्यो पेन ड्राइभमा राखिन्छ अनि त्यसपछि त्यो बल्ल लगइन आइडी पासवर्ड गरेर अनि चाहिँ हामी चाहिँ जस्तै अब जसलाई दिन खोजिरहेको छौँ त्यसलाई दिन्छौँ भने बल्ल डिजिटलाइजेसन हुन्छ कि जस्तै मैले एउटा त्यसमा पनि पब्लिक कि प्राइभेट कीको कुरा हुन्छ जस्तै एउटा युट्युबमा 5 मिनटको भिडियो सेयर गर्दाखेरि पब्लिक कीले छोडेको हुन्छ प्राइभेट की चाहिँ आफूसँग हुन्छ एथोराइज हुन्छ अनि प्राइभेट की दिइसकेपछि मात्र उसले आफ्नो उसको कसैको सिग्नेचर हामी युज गर्न पाउँछौँ कि भन्नाले अब प्राय जस्तो अब जहाँ चाहिँ जस्तै अब डिजिटल इन्डिया बनाएको जस्तै अगाडि नै यो 2-3 मन्थ्स अगाडि नै डिजिटल इन्डिया बनायो नि त्यो भन्नुको मतलब अब जति कुरा जस्तै हाम्रो प्यान कार्ड हाम्रो आधार कार्ड हाम्रो लाइसेन्स हैन डिजिटल लाइसेन्स जति हुन्छ भने त्यो सबै डिजिटलाइज आउँछ भन्नाले सिग्नेचर नै हो तर हातले गरेको हैन डिजिटली गरेको सिग्नेचर अनि त्यसबाट के हुन्छ भने एउटा जेन्यु हुन्छ र सरकारले पनि यो कानुनीबाट पनि के गरेछ भने मान्यता दिएको छ कानुनी प्रक्रियाले पनि सरकारले नै गभर्नमेन्टले नै यो मान्यता प्राप्त भयो अनि जस्तै हामी सिग्नेचर गर्दा पनि अब कहिलेकाहीँ हामीले हातले गर्दाखेरि कुनै हामी आफ्नै सिग्नेचर के हुन्छ भने डिफ्रेन्ट हुन जान्छ हामी गर्छौँ सिग्नेचर तर हात हल्लाइले पनि केही डिफ्रेन्ट हुन जान्छ त्यही कारणले गर्दा चाहिँ डिजिटल सिग्नेचर के एउटा जेन्यु सिस्टम हो उसले चाहिँ गरेको हो भने हो जस्तै यसमा एउटा नन रिप्युटेसन चाहिँ टेक्निक छ यो नन रिप्युटेसन त्यो भनेको चाहिँ के भने एले बीलाई कुनै इमेल सेन्ड गरेको छ भने सेन्ड गरिसकेपछि उसले भन्न सक्दैन कि मैले सेन्ड गरेको छैन अथवा रिसिभरले भन्न सक्दैन कि मैले रिसिभ गरेको छैन कि जस्तै मैले व्हाट्सएपमा कुनै मेसेज हामीले सेन्ड गर्छौँ भने फर्स्टमा एउटा व्हाइट टिक आउँछ त्यसपछि हामी रिसिभ गरिसकेपछि हाम्रो डबल ग्रीन टिक आउँछ अनि त्यति बेला चाहिँ बीले भन्न सकिँदैन कि हो मैले यो मेसेज रिसिभ गरेको छैन त्यो कारणले त्यसलाई चाहिँ हामी के भन्छौँ रिप्युडिएसन भन्छौँ है भन्नाले हामीले एकचोटि गरिसकेपछि जस्तै मैले कुनै काम गरिसकेपछि म भन्न सकिँदैन कि मैले यो काम गरेको छैन कि त्यो भनेको नन रिप्युडिएसन हो अनि चाहिँ एथेन्टिकेसनले के गर्छ भने जेन्यु गर्ने कुनै पनि पर्मिसन इस्यु बाई पर्सन सिस्टम आर्ट जेन्यु भन्नाले डिजिटल सिग्नेचर त्यसको बेस्ट इक्जाम्पल भयो र डिजिटल सिग्नेचरले कुनै पनि कुरा गरेको छ भने त्यो डिजिटलाइज र कति फेक सिग्नेचरहरू पनि हुन्छ तर फेक सिग्नेचरकोमा चाहिँ जस्तै त्यो अनएथोराइज पर्सनले गरेको हुन्छ एथोराइजले होइन
किनभने युट्युबहरूमा विभिन्न जस्तै अब डिजिटल सिग्नेचर कुनै पनि कम्पनीले कुनै पनि अर्गनाइजेसनले कसरी गर्छ भन्ने कुरा चाहिँ युट्युबमा भिडियो सर्च गरेर हेर्दा नि हुन्छ। जस्तै अब सुरुमा गर्ने स्टेप बाई स्टेप मेथडहरू धेरै होला युट्युबमा। जस्तै अब डिजिटल सिग्नेचरमा हामी सुरुमा पेपरमा सिग्नेचर गर्छौँ, त्यसपछि पेन ड्राइभमा रेकर्ड गर्छौँ, त्यसपछि हामी विभिन्न वेबसाइट थ्रु चाहिँ लगइन र पासवर्ड बनाउँछौँ। त्यो कुराहरू चाहिँ युट्युबमा हेरेर यसो ट्राई गर्दा नि हुन्छ। त्यो भनेको एथेन्टिसिटी भयो। अनि एनोनिमिटी भनेको चाहिँ एउटा सिम्पल वर्डमा भन्दाखेरि आफ्नो आइडेन्टिटी चाहिँ इन्टरनेटबाट हाइड गर्ने कि आफ्नो जुन आइडेन्टिटी छ नि आफ्नो आइडेन्टिफिकेसन त्यसलाई हामी इन्टरनेटबाट हाइड गर्छौँ भने त्यसलाई एनोनिमिटी भन्छ। र त्यो पनि चाहिन्छ खास गरी, किनभने त्यो पनि एक किसिमको सेक्युरिटी हामीलाई प्रोभाइड गर्छ। कसरी भन्दाखेरि हाम्रो विभिन्न हामीले आइडेन्टिटी पब्लिकली राख्यो भने चाहिँ हाम्रो सेक्युरिटी कम हुन्छ कि। जस्तै हामी कतै जान्छौँ भ्याकेसनमा, हामी कतै ट्रिप जाँदैछौँ भने फेसबुकमा अपडेट हामी गरिदिन्छौँ कि म ट्राभल गर्दैछु, म यो ठाउँमा छु, आफ्नो लोकेसन सेयर गरिदिन्छौँ। त्यो पनि एउटा के हो भने सेक्युरिटी कम भएको हो। त्यो कारणले गर्दा त्यो एनोनिमिटी भनेको चाहिँ आफ्नो सेक्युरिटी हाइड गर्नुपर्छ। आफ्नो इन्टरनेटमा आफ्नो चाहिँ सबै कुरा चाहिँ राखिराख्नु पर्दैन, त्यो चाहिँ हाइड गरेर बस्नुपर्छ। जस्तै अब यो जस्तै इन्टरनेटमा के गरेको छ भन्ने कुरा सबै थाहा हुन्छ। जस्तै अमेरिकामा चाहिँ के छ भने इन्टरनेटमा कुन मान्छेले के गरेको छ सबै गभर्मेन्टलाई थाहा हुन्छ। सबै गभर्मेन्टले ट्रेस गरेको हुन्छ। मतलब जे होस् अमेरिकामा मान्छेहरू के गरिरहेको छ भने त्यो डिटेल जानकारी राख्छन् गभर्मेन्टले। जस्तै अब कतिजनाले VPN युज गरे पनि त्यही कारणले गर्दा VPNहरू युज गरेर आफ्नो आइडेन्टिटी, जस्तै त्यसमा प्रोक्सीको कुरा आउँछ अहिले भन्छु म। अनि त्यो चाहिँ जस्तै एउटा वर्डमा के बुझ्यो भने एनोनिमिटी भनेको चाहिँ आफ्नो आइडेन्टिटी इन्टरनेटबाट हाइड गर्ने एउटा मेथड हो हैन। त्यसमध्ये चाहिँ एग्रिगेसन छ, एउटा टुलमध्ये एग्रिगेसन छ। त्यो एग्रिगेसन भनेको चाहिँ के भन्दाखेरि अब हामीलाई थाहा छ जेनरल वर्डमा एग्रिगेसन एउटा म्याथमेटिकल सब्जेक्ट हो, म्याथमेटिक्सबाट आएको। जस्तै सम अथवा एभरेज आउँछ भने त्यो भन्न खोजेको के हो भने जस्तै एउटा मानौँ न होटलमा गइसकेपछि एउटा मानौँ रेडिएसन होटलमा हजारौँ मान्छेहरू दिनमा आउँछ। त्यो सबैको जानकारी चाहिँ रिसेप्सनमा हुन्छ, सबैको डिटेल्स हुन्छ। तर चाहिँ हामी त्यो पब्लिकली कतै डिस्प्ले गर्छौँ त हो कि यो रुममा यो मान्छे छ, यो रुममा मान्छे यहाँबाट आएको हो, अथवा पब्लिकली उसको डेटाबेस, हामी डेटाबेस भन्नु न, डेटाबेस हामी डिस्प्ले गर्छौँ कतै गर्दैनौँ। किनभने त्यहाँ एउटा सेक्युरिटी राखेको हुन्छ भन्नाले अपरिचित नै होस् किन हामी सबैको जानकारी चाहिँ, तर त्यो सबै एउटा जानकारी चाहिँ कहाँनिर हुन्छ एग्रिगेसन भएको हुन्छ भन्नाले रिसेप्सनमा हुन्छ। र त्यसै गरी हामी हस्पिटलमा पनि हाम्रो चाहिँ हामी लिन सक्छौँ। हस्पिटलमा पनि विभिन्न प्यासेन्जरहरूको आफ्नो आफ्नो नम्बरमा हुन्छ। त्यही कारणले गर्दा चाहिँ अब जस्तै कोही हामी मुभीहरूमा पनि हेर्छौँ कि विभिन्न जस्तै अब कुराहरू हस्पिटलमा हुन्छ भन्नाले अब गुन्डाहरू हुन्छ भने हो यो मान्छेलाई किडन्याप गर्ने अथवा के गर्ने हस्पिटलबाट किडन्याप गरिन्छ। त्यहाँ चाहिँ हामीले एनोनिमिटी राखेनौँ भने सजिलो तरिकाले गर्न सकिन्छ। त्यो कारणले गर्दा हामी चाहिँ आफ्नो आइडेन्टिफिकेसन सबै कुरा के गरेर राख्छौँ, हाइड गरेर राख्छौँ। र कोही आए पनि जस्तै अब उसको एथोराइज बनाएर को हो किन हो कसलाई चाहियो कसलाई भेट्नुहुन्छ त्यो कुराहरू चाहिँ हामी गरेर बल्ल हस्पिटलमा पनि हामी भेट्न दिन्छौँ। हो त्यो चाहिँ के भयो एग्रिगेसनको कुरा भयो। त्यसै गरी मिक्सिङ भनेको चाहिँ ट्रान्जेक्सन, जस्तै हामीले कुनै पनि ट्रान्जेक्सन इन्फर्मेसनहरू कम्युनिकेसन गर्दाखेरि चाहिँ इन्डिभिजुअली रूपमा होस् हामीले गर्नुपर्ने हुन्छ कि। जस्तै हामी पब्लिक हेर त एउटा म आफै हिजो आजकल चाहिँ एउटा ट्रेड भएको छ यो भाइरसको, एउटा जुन फिसिङ भाइरस छ नि, जस्तै अब त्यो तिमी हो भनेर म आफै हिजो झुकिएँ नि। जस्तै अब कहिलेकाहीँ हुन्छ नि धेरै जानेर पनि धेरै नराम्रो हुन्छ भने हो नि। तर त्यो कसरी झुक्यो भन्दाखेरि म आफै त्यो म्यासेज नजिककोबाट आउँदो रहेछ कि आफ्नो। जस्तै मलाई कहाँबाट आयो भने मसँगै पढेको साथीहरूबाट आयो, उहाँ पनि ऊ पनि टिचर छ अहिले, अनि उसकोबाट आएको हो, ऊ पनि सायद झुकेको होला। अनि त्यसपछि ऊबाट आउँदाखेरि हो साँच्चीकै के पठाएको रहेछ भने मैले क्लिक गर्दाखेरि अब त्यसमा पासपोर्ट पनि माग्दो रहेछ कि। मलाई लागिरहेको थियो कि यो केही न केही होला पासपोर्ट के दिनु,
अनि त्यसपछि भने ए उसले त पठाएको हो भनेर त्यहाँबाट आफ्नो साथीले त म्युचुअल फ्रेन्डबाट कि आफ्नो नजिकैबाट आउँछ फेरि अनि त्यसपछि त्यो त्यो कसरी आउँछ भने म्युचुअलबाट जस्तै हामी फेसबुकमा टप 100 सम्म लिँदो रहेछ क्या जस्तै मैले त्यो हिजो हेरेँ मैले टप 100 सम्म त्यो म्यासेज लिँदो रहेछ टप 100 बनाएर रिसेन्टली टप 100 सम्म कोसँग कुरा गरेको छौ भने रिसेन्टली फेसबुकमा धेरै पुरानो होइन भन्नाले अब 100 वटा सम्म लिन्छ अब 1 महिना भित्रमा कोसँग कुरा गरेछौ भने त्यो उसलाई म्यासेज जाँदो रहेछ कि र डेफिनेटली हामी कुरा कोसँग गर्छौँ भने अलि नजिककोसँग गर्छौँ अनि नजिककोबाट चाहिँ जाँदो रहेछ म्यासेज त्यो अनि त्यो म्यासेज मैले क्लिक गरिसकेपछि अटोमेटिक के भयो भने मेरो फेसबुकबाट नजिकको जस्तै जोसँग मैले कुरा गरेको थिएँ नि 100 सम्म 100 वटालाई जाँदो रहेछ कि मैले काउन्ट पनि गरेको थिएँ 100 वटा अटोमेटिक त्यो म्यासेज जाँदो रहेछ कि हो त्यो चाहिँ त्यस्तो केस भयो कि मेरो जस्तै त्यो भयो अहिले त्यो जहाँ चाहिँ त्यही भइरहेछ त्यो एउटा ट्रेन्ड नै भइरहेछ कि त्यो कारणले गर्दा चाहिँ अझै त्यहाँबाट के बुझ्नु पर्यो भने उसले चाहिँ कुनै ह्याकरले चाहिँ त्यो ह्याक गर्न खोजेको हो तर सक्सेसफुल भएको छैन कि जस्तै ह्याकै भएको भए जस्तै त्यो त्यस्तो भएको भए मेरो फेसबुक ह्याक भएको हुनुपर्थ्यो तर ह्याक भएको चाहिँ छैन किनभने उसले ह्याक भयो भने जस्तै मैले लग आउट गरिसकेपछि फेरि लगइनै हुँदैन उसले पासवर्ड चेन्ज गरेको छ भने त्यो पासवर्ड चाहिँ माग्छ कि त्यो कारणले गर्दा चाहिँ त्यो चाहिँ डराउनु पर्दैन जुन अहिलेको त्यो एउटा त्यो तिमी हो भने चाहिँ चलाएको छ नि उसले चाहिँ त्योबाट चाहिँ केही चाहिँ हुँदैन किनभने त्यसले ट्राई गरेको हो तर सक्सेसफुल चाहिँ भएको छैन कि हो त्यो कारणले गर्दा अनि अरू केसमा चाहिँ आफ्नो पासवर्ड चेन्ज गरेर राख्दा राम्रो द इन्टरभ्युइङ अफ ट्रान्जेक्सन इन्फर्मेसन कम्युनिकेसन द्याट क्यान बी ट्रेस टु एनी इन्डिभिजुअल भन्नाले चाहिँ अरू इन्डिभिजुअल जस्तै हाम्रो जुन ट्रान्जेक्सन अथवा केही इन्फर्मेसनहरू हामी सेयर गर्दैछौँ भने त्यो आफ्नो सेक्टरमा होस् अरूलाई थाहा नहोस् त्यसलाई हामी मिक्सिङ भन्छौँ भन्नाले हामीले आफ्नो ट्रान्जेक्सन इन्डिभिजुअली नै गरौँ न जस्तै अब त्यो कसैलाई थाहा भयो भने त्यहाँ पनि हाम्रो सेक्युरिटी कम हुन जान्छ प्रोक्सी भनेको चाहिँ हामीले ट्रस्ट एजेन्टबाट चाहिँ जस्तै अब भिपिएनको कुरा मान्दा नि हुन्छ यो यसबाट चाहिँ भिपिएन युज गरेर पनि हामी जस्तै अब यसलाई हामी हाम्रो कतिपय आइडेन्टिटीहरू जस्तै हामी राम्रो काम गरेको छौँ भने सोसल वर्क गरेछौँ जस्तै अब कतिपय गभर्मेन्टहरू पनि भ्रष्ट हुन्छ गभर्मेन्टले पनि नराम्रो कुरा गरेको हुन्छ हो त्यति बेला म एउटा सोसल वर्क गर्दैछु भने गभर्मेन्टको पर्दाफास गर्नको लागि म के गर्छु भने आफ्नो आइडेन्टिटी म लुकाएर राख्छु त्यो गर्न सकिन्छ त्यो राम्रो कुरा हो जस्तै कसैको पर्दाफास कुनै नराम्रो काम गरेको छ भने चाहिँ र प्रोक्सीबाट हामी त्यो आइडेन्टिटी आफ्नो आइडेन्टिटी लुकाएर राख्न सक्छौँ हो त्यो चाहिँ स्युडोनिमस भनेको चाहिँ friction identity that can be filled for real identify in communication and transaction but are otherwise non-only trusted identity त्यो भनेको सेम चाहिँ ट्रस्टेड आइडेन्टिटीलाई मात्रै आफ्नो भन्नाले एथोराइज पर्सनलाई मात्रै आफ्नो केही कुराहरू सेयर गर्ने अथवा आफ्नो एक्सेस दिने काम चाहिँ एथोराइज पर्सनलाई ट्रस्टेड इन्टिटीलाई हामी मात्रै दिन कम्युनिकेसन गर्दा पनि ट्रान्जेक्सन गर्दा पनि त्यो एथोराइज आफ्नो आइडेन्टिटीहरू पनि एथोराइज पर्सनलाई दिने जस्तै अब त्यो दिनै पर्ने हुन्छ कुनै केसमा किनभने अब मानौँ न कुनै ब्याङ्कमा हामी काम गर्दैछौँ भने त्यो रुल रेगुलेसन ब्याङ्कको त बुझ्नै पर्यो होइन त्यहाँबाट आफ्नो कम्युनिकेसन डेटाहरू सेयर गर्नै पर्यो हाम्रो अब कलेजमै हुँदाखेरि आफ्नो कलेजको मिटिङ बस्दाखेरि सबैजना मिलेर मिटिङ बसिन्छ अनि त्यहाँबाट सबैलाई डेटा इन्फर्मेसनहरू थाहा हुन्छ नै त्यो भनेको ट्रस्टेड एउटा चाहिँ एथोराइज भएकोलाई चाहिँ हामी चाहिँ दिन्छौँ रियल आफ्नो आइडेन्टिफिकेसन आफ्नो कम्युनिकेसन आफ्नो ट्रान्जेक्सन र अपरिचितलाई चाहिँ हामी चाहिँ दिँदैनौँ भन्नाले हामीले चाहिँ कुनै पनि आइडेन्टिटी चाहिँ जस एनोनिमिक भनेको चाहिँ हामीले चाहिँ आफ्नो आइडेन्टिटीलाई चाहिँ इन्टरनेटमा बाट हाइड गर्नुपर्ने कुरा हो यो रिस्क म्यानेजमेन्ट हेर त रिस्क सबभन्दा फर्स्टमा त रिस्क भनेको कुरा मात्रै रिस्क भनेको चाहिँ हामीलाई थाहा छ कि हाम्रो जीवनमा रिस्क बिना हामी सक्सेसफुल नै हुँदैनौँ हामी तर पनि मान्छेहरूले रिस्क लिन चाहन्न है तर हामीले रिस्क लिनुपर्छ कुनै पनि कुरामा हामी रिस्क लियो भने मात्रै केही कुरा हुन्छ त्यो बिजनेस होस् अथवा कुनै
सिक्युरिटीबाट पनि हामीले जस्तै हाम्रो सम्पत्ति धेरै छ हामीले चाहिँ अब विभिन्न अट्याकबाट थ्रेटबाट हामी कसरी त्यो रिस्क त्यो एक किसिमको हाम्रो लागि रिस्क भयो नि त विभिन्न अनअथोराइज पर्सनबाट चाहिँ हामीले कसरी बच्छौँ त हो त्यो भनेको एउटा त्यो किसिमको रिस्क पनि भयो। तर हामी बिजनेसको कुरा गर्दाखेरि अब जस्तै अब मानौँ न एउटा इक्जाम्पलमा सानोमा जस्तै अब पानी परेको मौसम छ पानी पर्न लागेको मौसम छ जस्तै 2 जना छ जस्तै मेरो घर भयो अथवा मेरो छिमेकीको घर भयो पानी परेको मौसममा अब हामीले के प्लान गर्नु पर्यो त अब पानी परेको छ भने हामीले हेर्नु पर्यो कमसेकम अब कतै लुगा भिज्छ कि लुगा बाहिर छ कि अथवा माथि छतमा केही कुराहरू सुक्न दिएको छ कि चामल अथवा दाल केही कुराहरू सुक्न दिएको छ कि। अनि एकजनाले के गर्यो भने त्यो पानी परेको मौसम देख्यो भने मौसम खराब भएको देख्दाखेरि सबै कुराहरू भित्र ल्यायो तर एकजनाले के गर्यो भने ल्याइएन अनि नल्याएको मान्छेले अब भोलि हेर्दाखेरि अब भिजेको देखियो पानी परेर भिजेको अथवा हाम्रो गाडीहरू बाहिर छ भने त्यो स्टार्ट नभएको देखियो अनि त्यहाँबाट उसले के गर्यो भने त्यो रिस्कलाई चाहिँ म्यानेज गरेन। रिस्क म्यानेजमेन्टले के गर्छ भने रिस्कलाई रिड्युस गर्ने काम गर्छ प्रिभेन्ट गर्ने काम गर्छ है त्यसलाई हामी रिस्क म्यानेजमेन्ट भन्छौँ। कुनै पनि कुरालाई रिस्कलाई चाहिँ के गर्ने काम गर्छ जस्तै अब ह्युमन रिस्क भनेको कस्तो रिस्क भयो त ह्युमन रिस्क भनेको अब फ्रडहरूबाट बस्ने चोरहरू थिफ्टहरूबाट बस्ने त्यो एउटा हाम्रो के भयो रिस्क भयो। नेचुरल रिस्क भन्नाले अब नेचुरल रिस्कहरू हुन्छ जस्तै अब फ्लड बाढी अनि फायर अर्थक्वेक यिनीहरूबाट एउटा के हो रिस्क भयो र त्योबाट कसरी बस्ने त्यो काम त्यसबाट कसरी प्रिभेन्ट हुने काम कसले दिन्छ रिस्क म्यानेजमेन्टले दिन्छ। अनि हाम्रो जस्तै अब टेक्निकल रिस्कमा के हुनसक्छ त हाम्रो कम्प्युटर सिस्टममा सफ्टवेयर रिस्क हुनसक्छ हार्डवेयर अनि अब कुनै अब ट्रेनिङ स्टाफहरूलाई कुनै सफ्टवेयर अथवा केही सम्बन्धी नलेज दिएको छैन भने त्यहाँबाट रिस्क आउन सक्छ है त्यो भनेको रिस्क भयो र सबै कुरालाई जस्तै सबै रिस्कलाई रिड्युस गर्ने काम कसले गर्छ रिस्क म्यानेजमेन्टलाई भने हामीले जस्तो किसिमको पनि रिस्कलाई चाहिँ रिड्युस प्रिभेन्ट गर्ने काम कसले गर्छ रिस्क म्यानेजमेन्ट टेक्निकले गर्छ। हाम्रो सेकेन्ड च्याप्टर नै रिस्क म्यानेजमेन्ट टेक्निक हो। जस्तै अब सफ्टवेयरलाई कसरी हामी चाहिँ बचाउन सक्छौँ भन्ने कुरा छ त्यो हामी त्यति बेला पढौला यो कुराहरू पनि छ। यो आज थ्रेड मोडलिङ गरिदियो अलिकति छ। थ्रेड मोडलिङ भनेको चाहिँ जस्तै अब यो एउटा के हो भने यहाँ यो पोइन्टले सम्झिँदा हुन्छ इज युज टु आइडेन्टिफाई द रिजन एन्ड मेथड द्याट एन अट्याकर वुड युज। जस्तै कुनै अट्याकरले कुनै थ्रेडले चाहिँ कुनै आइडेन्टिफाईलाई चाहिँ कसरी अट्याक गर्छ भन्ने त्यो एउटा मेथड चाहिँ जानकारी दिन्छ कि जस्तै टु आइडेन्टिफाई भर्नरेबिलिटी और थ्रेट इन द सिस्टम। यो भनेको भर्नरेबिलिटी भनेको चाहिँ विकनेस हामी बुझ्छौँ त्यो भनेको हाम्रो सिस्टममा चाहिँ कस्तो विकनेस छ त्यो आइडेन्टिफाई गर्ने काम कसले गर्छ थ्रेड मोडलिङले गर्छ। जस्तै हाम्रो is used to identify the reason and method that an attacker would use to identify vulnerability or threat in the system। त्यसपछि अझै केही कुराहरू छ यहाँ सजिलै हाम्रो भन्नाले सिम्पल वर्डमा दिएको छ बुझिन्छ। थ्रेड मोडलिङ accomplish the following: define the security of an application, identify and investigate potential threat and vulnerability, bring justification for security feature at both the hardware and software level for identify threat। यी कुराहरू जस्तै अब जति सिक्युरिटीको कुराहरू छ नि त्यो सबै थ्रेड मोडलिङ गर्छ। जस्तै ह्याकरले अब अथवा अट्याकरले चाहिँ कुन किसिमले अट्याक गरिन्छ त्यो आइडेन्टिफाई गर्ने काम चाहिँ कसले गर्छ थ्रेड मोडलिङले गर्छ। आइडेन्टिफाई अ लजिकल थ्रु प्रोसेस इन डिफाइनिङ द सिक्युरिटी अफ द सिस्टम, रिजल्ट इन फाइन्डिङ आर्किटेक्चर बग अर्लियर एन्ड मोर अफन, result in fuel vulnerability। यी कुराहरू create a set of document that are used to create security specification, security testing, preventing duplication of security code। यी सबै कुराहरू चाहिँ आइडेन्टिफाई गर्ने काम कसले गर्छ थ्रेड मोडलिङले गर्छ। जस्तै अब थ्रेड मोडलिङ अझै के कुरामा अब फोकस प्राय जस्तो गर्छ भने जस्तै अब एसेटमा गर्छ। जस्तै अब कुनै पनि अर्गनाइजेसन अथवा इन्स्टिट्युटको
सम्पत्ति छ, कतिको भ्यालु एसेट छ, त्यसलाई हामी के गर्छौँ भने जस्तै अब आइडेन्टिफाइङ थ्रेड, जस्तै अब यो आइडेन्टिफाइङ थ्रेडलाई त्यो कस्तो किसिमको थ्रेड भन्नाले एउटा म्यालिसियस सफ्टवेयर हामी भन्छौँ, भाइरस जान्ने भयो। त्यसलाई चाहिँ हामी कुन केसमा चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ भने अब अट्याकरको केसमा गर्न सकिन्छ, फोकस चाहिँ सफ्टवेयरमा गर्न सकिन्छ। त्यो कुराहरू जस्तै अब फोकस सफ्टवेयर भन्नाले अब हामीले कुनै वेबसाइट डिजाइन गर्छौँ भने त्यहाँ विभिन्न अट्र्याक्टिभ डिजाइनहरू हामी राख्छौँ र त्यहाँबाट पनि थ्रेडहरू चाहिँ जाने सम्भावना हुन्छ, पस्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा चाहिँ त्यो कारणले गर्दा चाहिँ हाम्रो त्यसमा फोकस गर्नु पर्यो। र थ्रेड मोडलिङले के गर्छ भने सोलुसन दिने काम गर्छ। आइडेन्टिफाई गर्ने काम कसले गर्छ? थ्रेड मोडलिङ गर्छ। त्यो कुन किसिमले गर्छ भने तल हाम्रो छ यो कुरा चाहिँ हामी डेटा फ्लो डायग्राम र मिसयुज केस डायग्राम, यो प्रोजेक्टको जस्तै म प्रोजेक्ट दियो भने यही कुराहरू दिन्छु। जस्तै डेटा फ्लो डायग्राम बनाऊ अथवा मिसयुज बनाऊ, जस्तै गरी हामी ER डायग्राम बनाउँछौँ डेटाबेसमा, सबै इन्टिटी राख्छौँ, एट्रिब्युटहरू लेख्छौँ, अनि रिलेसनसिप देखाउँछौँ, हामी एम टु एन्ड रिलेसनसिप देखाउँछौँ, विभिन्न सिम्बलहरूमा युज गर्छौँ। हो त्यस्तै गरी हामी डेटा फ्लो मोडेल र मिसयुज केस चाहिँ म एउटा कुनै इक्जाम्पल लिएर चाहिँ म राम्रोसँग बुझाइदिन्छु। यो छ हाम्रो यहाँ दिएको छ। यो म जस्तै अब कुनै व्हाइट बोर्डहरू युज गरेर म आफैले ड्र गरेर म भन्छु। यो अहिले छोडो। थ्रेड मोडलिङको चाहिँ अर्को यहाँ छ, थ्रेड मोडलिङ कन्टिन्यू छ। जस्तै अब थ्रेड मोडलिङ चाहिँ कसरी चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ त्यो चाहिँ जस्तै अब यहाँ STRID स्ट्राइड छ। त्यो भनेको S भनेको स्पूफिङ, T भनेको टेम्परिङ, R भनेको रिप्युडिएसन, I भनेको इन्फर्मेसन डिस्क्लोजर, D भनेको डिनायर अफ सर्भिस, E भनेको चाहिँ इभ्यालुएसन अफ प्रिभिलेज। त्यो भनेको यी कुराहरूले गर्दा चाहिँ जस्तै स्पूफिङ भनेको चाहिँ फल्स आइडेन्टिटी हो कि। जस्तै अब फल्स आइडेन्टिटी हामी दिन्छौँ। त्यो भनेको कस्तो फल्स आइडेन्टिटी भन्नाले आइपी एड्रेस हामी आइपी एड्रेस आउँछ, त्यो भनेको म्याक एड्रेस आउन सक्छ। अब युजर नेम, सिस्टम नेमहरू हामी फल्स दिन्छौँ भने, आइडेन्टिटी दिन्छौँ भने त्यसलाई हामी स्पूफिङ भन्छौँ हामी। जस्तै अब pose another user component system that has an identity in the system being modeled, त्यो भनेको चाहिँ फल्स आइडेन्टिटी दिन्छु। र त्यहाँबाट पनि के हुन्छ भने थ्रेड मोडलिङले के गर्ने, आइडेन्टिफाई गर्ने काम गर्छ। अनि टेम्परिङ भनेको चाहिँ केही कुरा चेन्ज गर्ने कि, जस्तै अनअथोराइज युजरले चेन्ज गरिदिने। अब मानौँ न मेरो पासवर्ड 1 2 3 छ भने 5 6 8 बनाइदिने, 5 6 7 बनाइदिने, मोडिफाई गरिदिने, टेम्परिङ गरिदिने कि चेन्ज गरिदिने। जस्तै अब केही कुरा हामी जेनरल वर्डमा टेम्परिङ चाहिँ अब चेन्ज गर्ने पनि बुझिन्छ नि त, टेम्परिङ गरेको छ भनेर बुझ्छौँ नि। त्यो भनेको चाहिँ जस्तै अब चेन्ज गरिदिने, मोडिफाई गरिदिने। अब 1 2 3 लाई 5 6 7 बनाइदिने, त्यो भनेको टेम्परिङ हो। रिप्युडिएसन भनेको चाहिँ जस्तै अब म आइटी पर्सन हो, मैले कुनै काम गरेँ र पछि म के भने मैले यो काम गरेकै छैन, मैले गरेर पनि यो काम गरेकै छैन, त्यसलाई हामी के भन्छौँ भने रिप्युडिएसन भन्छौँ। अनि इन्फर्मेसन डिस्क्लोजर भनेको चाहिँ त्यही जस्तै अब एक्सप्लोजिङ प्रोटेक्टेड डेटा टु अ युजर द्याट इज नट एलाउ एक्सेस टु द्याट डेटा भन्नाले जसलाई एलाउ नै छैन, एक्सेस नै छैन, त्यो चाहिँ के गर्छ, त्यसको लागि के गर्नु पर्यो, इन्फर्मेसन डिस्क्लोज चाहिँ गर्नु पर्यो। भन्नाले इन्फर्मेसन डिस्क्लोज हामी गरिदिन्छौँ भने एक्सेस कन्ट्रोल नै छैन, जोसँग हाम्रो डेटालाई रिसोर्सेसलाई युज गर्ने एक्सेस कन्ट्रोल नै छैन भने, हामी चाहिँ एक्सेस कन्ट्रोल गरेका छौँ भने त्यसको लागि के हुन्छ, इन्फर्मेसन डिस्क्लोज हुन्छ। अनि डिनायर अफ सर्भिस हामीले कुरा गरि नै सकेको छु। त्यो भन्नाले अब रिक्वेस्ट सेन्ड गरेर जुन अट्याक गरिन्छ त्यसलाई हामी डिनायल अफ सर्भिस भन्छौँ। र त्यो मोडलिङ भनेको जस्तै अब त्यो भ्यालिड युजरहरू पनि एथोराइज पर्सनहरू पनि त्यो अट्याक चाहिँ गर्न सकिन्छ। त्यो कारणले गर्दा त्यहाँबाट पनि हामीले त्यसलाई पनि आइडेन्टिफाई गर्नु पर्यो, त्यो पनि हामी हेर्नु पर्यो। अनि इभ्यालुएसन अफ प्रिभिलेज, अ नन प्रिभिलेज युजर गेन प्रिभिलेज एक्सेस भन्नाले मैले अब कुनै अट्याकरले अथवा कुनै भाइरसले सुरुमा अट्याक गर्यो अनि उसले चाहिँ के गर्यो, एउटा टप लेभलमा पुग्यो, रिच टु टप लेभलमा पुग्यो।
है भन्नाले आफ्नो आइडेन्टिफाई चाहिँ ठुलो लेभलमा बनायो नन प्रिभिलेज युजरले पनि के गर्यो एक्सेस गर्यो गेन एक्सेस गरेर चाहिँ एउटा टप लेभलमा पुग्छ भने त्यसलाई हामी इभ्यालुएसन अफ प्रिभिलेज भन्छौँ र यो कुराहरू चाहिँ थ्रेड मोडलिङ के गर्छ भने आइडेन्टिफाई गर्ने काम गर्छ भन्नाले यो कुराहरूले गर्दा यो कुराहरू चाहिँ हामीले हाइड गर्यो भने चाहिँ यो कुरालाई हामीले नजर राख्यो भने चाहिँ के हुन्छ भने ह्याकरहरू अथवा भाइरसहरू सजिलै तरिकाले हामी आइडेन्टिफाई गर्न सक्छौँ त्यो कुराहरू जस्तै अब कहिलेकाहीँ सोधिदिन्छ अब एस्ट्राइड भनेको के हो अनि हामीले चाहिँ एस्ट्राइड भनेको स्पुफिङ टेम्परिङ रिप्युटेसन इन्फर्मेसन डिनायर अफ सर्भिस लेखेर चाहिँ केही कुराहरू यसमा थ्रेड मोडलिङको लेखिदिनुपर्छ इम्पोर्टेन्ट छ यो थ्रेड मोडलिङ जस्तै अब थ्रेड मोडलिङको एक्कम्प्लिसहरू यी कुराहरू चाहिँ जस्तै अब जस्तै अब हाम्रो के विकनेसहरू छ हाम्रो थ्रेड पोटेन्सियलमा के इन्भेस्टमेन्ट गर्नु छ है त्यो कुरा हामी लेख्छौँ यति यो दुईटा पोइन्ट चाहिँ धेरै इम्पोर्टेन्ट छ जस्तै थ्रेड मोडलिङको कन्सेप्टमा इज युज टु आइडेन्टिफाई द रिजन एन्ड मेथड द्याट एन अट्याकर वुड युज टु आइडेन्टिफाई भर्नरेबिलिटी और थ्रेड इन द सिस्टम त्यो भनेको विकनेस अथवा कुनै किसिमको विकनेस अथवा कुनै किसिमको भाइरस अट्याकहरू चाहिँ सिस्टममा छ कि छैन भने आइडेन्टिफाई गर्ने काम कसले गर्छ थ्रेड मोडलिङले अनि थ्रेड मोडलिङको स्ट्राइक अथवा ड्रेड पनि होला डिआरई ड्रेड छ भने चाहिँ हामी त्यो अनुसार चाहिँ लेखिदिन्छौँ अब थ्रेड ट्री आर युज टु डिटरमाइन द भर्नरेबिलिटी एसोसिएटेड विथ द थ्रेड युजिङ है त्यो भनेको चाहिँ जस्तै अब ड्यामेज पोटेन्सियल रिप्रोडक्टिभिटी एक्सप्लोएबिलिटी इफेक्ट युजर डिस्कभरिटी त्यो भनेको ड्यामेज पोटेन्सियल भनेको चाहिँ कुनै पनि जस्तै हाउ ब्याड वुड एन अट्याकर बी भन्नाले अब कस्तो किसिमको चाहिँ हाम्रो एसेटमा ड्यामेज छ ड्यामेज पोटेन्सियल भन्नाले कतिसम्मको विकनेस हाम्रोमा छ र अट्याकरले कति ब्याडसम्मको ड्यामेज गरेको छ हाम्रो सिस्टमलाई हाम्रो अर्गनाइजेसनलाई हाम्रो इन्स्टिट्युसनलाई त्यो भनेको ड्यामेज रिप्रोडक्टिभिटी भनेको चाहिँ त्यो अट्याक गर्न चाहिँ कति इजी भएको छ त हामीलाई जस्तै अब हामी हाउ इजी टु रिप्रोड्युस द अट्याक त्यसलाई हामी के भन्छौँ रिप्रोड्युसन त हामीलाई कति इजी भएको छ एक्सप्लोइटेबिलिटी भनेको जस्तै कति वर्क हामीले गरेछौँ कति इफोर्ट हामीले अट्याक गर्न चाहिँ गरेछौँ त्यो भनेको एक्सप्लोइटेबिलिटी जस्तै अब इफेक्ट युजर भनेको चाहिँ त्यो अट्याकले अथवा त्यो भाइरसले कतिसम्मको मान्छेलाई अथवा कतिसम्मको जस्तै सिस्टमलाई चाहिँ कतिसम्म इम्प्याक्ट पारेको छ त कति युजर चाहिँ जस्तै हाउ मेनी पिपल विल बी एफेक्टेड चाहिँ इफेक्ट युजरको कुरा आयो अनि डिस्कभरिटी भनेको चाहिँ कति चाहिँ इजी भएको छ त त्यो डिस्कभर गर्न त्यो थ्रेड गर्न त्यो अट्याक गर्न कति चाहिँ इजी छ भन्नाले हाउ इजी टु डिस्कभर द थ्रेड अट्याक त्यो कुराहरू चाहिँ हामी डिस्कभरिटी अन्तर्गत आउँछ त्यो भन्नाले हामीले ड्रेड भन्नु बित्तिकै डिआरइडी भनेको ड्यामेज पोटेन्सियल आर भनेको रिप्रोडक्टिभिटी ई भनेको चाहिँ एक्सप्लोएबिलिटी ए भनेको इफेक्ट युजर र डिस्कभरिटी र यहीमा लेखेको छ त्यो कुराहरू ड्यामेज भनेको कतिसम्मको हामीले ड्यामेज पारेको छ हाम्रो एसेटलाई रिप्रोडक्टिभिटी भनेको चाहिँ कतिसम्मको विकनेस छ कतिसम्मको इजी छ रिप्रोड्युस गर्नलाई अट्याक गर्नलाई अनि एक्सप्लोइटिभ भनेको हाउ मच वर्क टु लन्च द अट्याक अथवा हाउ मच इफोर्ट टु लन्च द अट्याक त्यो भनेको एक्सप्लोइटिभ भयो इफेक्ट युजर भनेको कतिसम्मको हाउ मेनी पिपल विल बी एफेक्टेड इम्प्याक्ट त्यो भनेको इफेक्ट युज भयो डिस्कभरी भनेको कति हामीले मेजर गरेछौँ त इजी छ कि अथवा हार्ड छ कि त्यो भनेको डिस्कभरको कुरा आयो र यो मिसयुज केस एउटा डायग्राम चाहिँ जस्तो यो मिसयुज डायग्राम र यो डायग्राम हामी एक दिनको क्लासमा गर्छौँ किनभने यो अलि इम्पोर्टेन्ट छ प्रोजेक्टहरूमा काम लाग्छ यो जस्तै अब डेटा फ्लो डायग्राम र यो मिसयुज केस डायग्राम धेरै डायग्रामहरू हुन्छ दुई तीनवटा डायग्रामहरू म चाहिँ भनिदिन्छु अनि त्यो प्रोजेक्ट पनि त्यसै किसिमको आउँछ त्यति बेला गर्न सजिलो हुन्छ ठिकै छ जे बुझे त अलिअलि बुझिएन
बुझिन्छ? भन फेरि हामीले यो प्र्याक्टिकली गरेर हेर्न मिल्दैन, कहाँबाट के भइरहेछ, कसरी ह्याकरहरूले के गर्छ भनेर त्यो सफ्टवेयरको भल्नरेबिलिटीहरू हामीले आफैले चाल पाउन सक्दैन। हो गर्छु म, गर्न सकिन्छ, सबै गर्न सकिन्छ, म सिकाइदिन्छु त्यो पनि। सिलेबसमा छैन, मैले सोचेको थिएँ सिलेबसमा छ। जस्तै अब मैले अब आज के भने डिजिटल सिग्नेचरको कुरा गरेँ नि त। अब डिजिटल सिग्नेचर प्र्याक्टिकली कसरी गर्ने त्यो पनि छ नि। जस्तै अब त्यो मैले भनिदिँदाखेरि अब त्यो तिमीहरूले आफू गर्दा पनि हुन्छ अथवा म गरेर देखाइदिन्छु। जस्तै अब मैले यो आफू पढ्दा पनि गरेको थिएँ कि, अनि त्यही कुराहरू म गराइदिन्छु भने सोचिरहेको थिएँ, तर त्यो नभए पनि हाम्रो सिलेबसमा नभए पनि म गराइदिन्छु। तर मैले भने नि सुरुमै, जस्तै मैले हिजो ढल्केर अलि सन्चो नभए पनि ढल्केर मैले सिलेबस हेरिरहेको थिएँ, अनि सबै सिलेबस हेर्दाखेरि सबै सफ्टवेयर इन्जिनियरिङको सिलेबस राखेको छ कि। भन्नाले सफ्टवेयर सेक्युरिटीको सिलेबस नै छैन कि, सबै सफ्टवेयर इन्जिनियरिङको, जस्तै अब सफ्टवेयर टेस्टिङदेखि लिएर सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको कुराहरू सबै गरेछन् कि। त्यो कुरा हो, तर हाम्रो सिलेबसमा नभए पनि म चाहिँ गराइदिन्छु 3-4वटा क्लासहरू चाहिँ। अब कसरी हामी जस्तै अब सफ्टवेयर सेक्युरिटीलाई जेनरली हामी प्र्याक्टिकली पनि कसरी हेर्छौँ त्यो कुराहरू चाहिँ म गराइदिन्छु म। हुन्छ, जस अलि बुझ्यो कि नै? जस्तै थ्रेड मोडलिङ, रिस्क म्यानेजमेन्ट, अनि त्यसपछि हामी के पढ्यो अझै डिजिटल सिग्नेचरको कुराहरू, एसुरेन्स, एथेन्टिकेसन को कुराहरू जेस यो अलिकति जेस हामीले चाहिँ यो के हो भनेर मात्रै बुझ्नुपर्छ। अनि त्यसपछि त लेख्ने भनेको आफ्नो मनले लेख्ने हो, सबै थ्योरी बेस हो। जस्तै अब आफ्नो मनले लेख्ने सब्जेक्ट हो कि यो। जस्तै अब कुनै गल्ती हुने अथवा केही नहुने सम्भावना धेरै कम हुन्छ गल्ती हुने। भन्नाले हामीले कुनै एउटा कन्सेप्ट थाहा छ भने त्यसलाई एक्सप्लेन गरेर हामी मजाले लेख्न सकिन्छ। यो सबै पास हुन्छ यसमा, त्यसको लागि चाहिँ ढुक्क बस्छ। यो कुनै खास यो सब्जेक्ट गाह्रो सब्जेक्ट होइन कि। जस्तै मजाले हामी थ्योरी सब्जेक्ट हो, कुनै अलिकति कन्सेप्ट थाहा छ भने मजाले लेखिदिने सब्जेक्ट हो कि। सर लेख्न सकिन्छ, एक्जाममा पास हुन त सकिन्छ कि प्र्याक्टिकल नलेज चाहिँ नहुने भयो क्या हाम्रो। जो थ्योरी मात्रै हुने भयो, ल्याङ्ग्वेजमा मात्रै थाहा छ। अनि हो, म प्र्याक्टिकली पनि गराइदिन्छु 2-3वटा कुराहरू। जस्तै अहिले हामी जुन जति टपिक पढिरहेछौँ नि, त्यति टपिकको कुराहरू, जस्तै अब डिजिटल सिग्नेचरको अथवा ब्याकअपको त्यो कुराहरू म आइतबारै गराइदिन्छु ल। त्यो प्र्याक्टिकली कुरा चाहिँ हुन्छ भने म आइतबार गराइदिन्छु। त्यो म धेरै गराउँथेँ क्या। जस्तै अब त्यो साइबर इथिकल ह्याकिङकै कुराहरू म के धेरै गर्थेँ, तर त्यो हाम्रो सिलेबसमै छैन। त्यो इथिकल ह्याकिङको कुराहरू छ कि भनेर यसो हेरिरहेको थिएँ, केही छैन सिलेबसमा, अर्कै सिलेबस छ। निला युनिभर्सिटीको सिलेबस पनि के हुन्छ, सफ्टवेयरको बरु नामै राखिदिनु सब्जेक्ट सिस्टम। जस्तै अब सब्जेक्टको नामै राखिदिनु सफ्टवेयर इन्जिनियरिङ। जस्तै सिओको, जस्तै कम्प्युटर आर्किटेक्चरको, त्यसको नाम राख्नुपर्ने सब्जेक्टको डिजिटल लजिक राख्नुपर्ने कि। डिजिटल लजिकको कुरा, जस्तै हामी त डिजिटल प्र्याक्टिकल पनि एउटा डिजिटलको सिलेबस पनि थियो र प्र्याक्टिकल पनि गऱ्यो नि त। त्यो भनेको डिजिटल लजिक राख्नुपर्ने, कम्प्युटर आर्किटेक्चर राखेको छ। अब इन्जिनियर राख्नुपर्ने, सफ्टवेयर सेक्युरिटी राखेको छ कि। जब अब सफ्टवेयर सेक्युरिटी राखिसकेपछि त्यो भित्रको सिलेबस पनि सफ्टवेयर सेक्युरिटीको भित्रको हुनुपर्ने थियो, त्यो चाहिँ छैन कि। हुन्छ, म आइतबार गराइदिन्छु प्र्याक्टिकल पनि केही कुराहरू, अनि हामी त्यहाँबाट फेरि कन्टिन्यू गरौँला है त। ल, म एटेन्डेन्स लिन्छु।